आवाजका लागि आवाज यो हो कार्यक्रम सुरक्षित घरवास। नमस्कार, म नारायण तिमलसना। दर्शकवृन्द, सुरक्षित घरवासको आजको श्रृङ्खलामा हामी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा नयाँ सिइओ आइसकेपछि पुनर्निर्माणको योजनाका बारेमा कुरा गर्दैछौँ। आवास पुनर्निर्माणलाई गति दिन अब के गर्दैछ त प्राधिकरण? 2075 साल असार मसान्तसम्म सबै लाभग्राहीले तीनै किस्ता लिइसक्नुपर्ने सूचनालाई आधार मान्ने हो भने बाँकी रहेको 8 महिनामा कसरी सम्भव छ यो कार्य? किन सरकारले खटाएका प्राविधिकहरू गाउँ गाउँ पुग्न सकेका छैनन्? किन जनताहरू पुनर्निर्माणप्रति त्यति सचेत, जागरुक र प्रतिबद्ध छैनन्? यिनै जिज्ञासासहित आज हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रवक्ता हेमलाल भुसाल। कार्यक्रम सुरक्षित घरवासमा यहाँलाई स्वागत छ सर। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छ। पुनर्निर्माण प्राधिकरणमा अहिले नयाँ सिइओ आउनुभएको छ। हजुर। उहाँको यो आगमनसँगै पुनर्निर्माण जसरी अगाडि बढिरहेको छ, अब आगामी दिनमा कसरी अगाडि बढ्दैछ? अहिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले विगतका सबै कुराहरूलाई चाहिँ समीक्षा गर्दा हाम्रो पुनर्निर्माणका जति पनि कामहरू छन्, जस्तो निजी आवास निर्माण, स्कुलहरूको निर्माण, त्यसपछि सरकारी भवनहरूको निर्माण, सम्पदाहरूको निर्माण, यी सबै कुराहरूलाई हेर्दा हामी चाहिँ तयारीहरू राम्रो अवस्थामा गएको र कतिपय पुनर्निर्माणका कामहरू अगाडि बढेको र बाँकी कुराहरूलाई गति दिने अवस्थामा रहेको छ। अहिलेको स्टाटस चाहिँ त्यो छ। यो समयमा हाम्रो नेतृत्वमा नयाँ प्रमुख कार्यकारी अधिकारीज्यू भर्खरै बहाली हुनुभएको छ र अब यो अहिलेको चाहिँ परिवेश कस्तो छ भन्दाखेरि बर्खा सिद्धिएको छ, हाम्रो चाहिँ चाडबाडको समय सिद्धिएको छ र त्यसैले हाम्रा बाँकी रहेका पुनर्निर्माणका कामहरूलाई तीव्र अगाडि बढाउनको निम्ति हामीले सबै तयारीहरू गरिरहेका छौँ। 72 सालको भूकम्पपछिको अवस्थालाई हेर्दाखेरि पुनर्निर्माणले जति समयमा जसरी अगाडि बढ्नुपर्ने हो त्यो अगाडि बढ्न सकेन र जति नतिजा आउनुपर्ने हो त्यो पनि आउन सकेन भनेर भनिन्छ नि। यसमा चाहिँ के कुरालाई मध्यनजर गर्नुपर्छ भने यो डिजास्टर पछिको पुनर्निर्माणले समय लिन्छ। यसले साधन स्रोत पनि बढी डिमान्ड गर्छ। यो अन्तर्राष्ट्रिय अनुभव पनि हो। जस्तो हाम्रो चाहिँ अब जस्तो पाकिस्तानमा यस्ता डिजास्टरहरू भए, यो जापानमा चाहिँ सुनामी जस्ता डिजास्टरहरू भए र यसपछिको पुनर्निर्माणले चाहिँ समय लिएको छ र त्यसै क्रममा हाम्रोमा पनि त्यो अवस्था आएको हो। ढिलासुस्ती भयो भन्न चाहिँ मिल्दैन। यद्यपि जनताले चाहे अनुसारको गतिमा हाम्रा कामहरू कतिपय भएका छैनन् होला र यसलाई चाहिँ बाँकी विगतका कुराहरूको समीक्षा गर्दै अब हामी त्यसलाई चाहिँ तीव्रता दिने गरी अगाडि बढेका छौँ। जस्तै अब अहिले हामीले नयाँ प्रमुख कार्यकारी अधिकारीज्यूको बहाली पश्चात अहिले के गर्दैछौँ त भन्दाखेरि यो तत्काल चाहिँ के गर्ने, तत्कालै चाहिँ के गरिहाल्ने कामहरू के हुन् र दीर्घकालमा चाहिँ के गर्ने हुन्, त्यसरी हामीले चाहिँ यो विभाजन गरेर चाहिँ अगाडि बढिरहेका छौँ। तत्काल गर्नुपर्ने चाडबाड पनि सकिएको अवस्था छ। दसैँ तिहार सकियो। अब घरहरू पनि जो लाभग्राहीहरू छन् उनीहरूले पनि घर बनाउने क्रमलाई तीव्रता दिएका छन् होला। अब पहिलो किस्ता लिएर घर बनाउन तयार रहेका लाभग्राहीहरू सामान्य भाषा, सामान्य लाभग्राहीले बुझ्ने किसिमको भाषामा बताइदिनुहोस्। जस्तै म एउटा लाभग्राही हो। हजुर। मैले घर कसरी बनाउनु पर्छ? मैले सरकारी सेवा पाएर, प्राधिकरणले दिने सेवा पाएर मैले घर कसरी बनाउन सक्छु? धन्यवाद। यो महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। जस्तै अब तपाईँ यो तथ्याङ्क विभागबाट भएको सर्वेक्षणबाट लाभग्राहीको रूपमा पहिचान हुनुभयो। पहिचान भइसकेपछि तपाईँले प्रक्रिया, आफ्नो घर निर्माणको प्रक्रिया सुरु गर्नु पर्यो र त्यसको निम्ति तपाईँ जुन ओडाको बासिन्दा हो त्यो ओडामा गएर तपाईँले ओडामा अनुदान सम्झौता गर्नु पर्यो कि अब लाभग्राही भइसकेपछि त्यहाँ एउटा अनुदान सम्झौताको छुट्टै फर्मेट हुन्छ। त्यो फर्मेट चाहिँ मा तपाईँले सम्झौता गर्नु पर्यो। सम्झौता गरेपछि तपाईँको ब्याङ्कको खातामा पहिलो किस्ताको रकम जान्छ। तपाईँको कुन ब्याङ्कमा चाहिँ खाता खोल्ने भन्ने कुरा त्यो यो भौगोलिक हिसाबले कुन ठाउँमा कुन ब्याङ्कलाई पाएको पर्छ भन्ने कुरा निर्धारित भइसकेको हुन्छ र त्यो ब्याङ्कमा तपाईँको खाता पनि खुल्छ र तपाईँको ब्याङ्कको खातामा पहिलो किस्ताको रकम जान्छ। अब पहिलो किस्ताको रकम गइसकेपछि
को अवस्था यो वास्तवमा यहाँ ध्यान दिनुपर्ने कुरा छ। यो जसले पहिलो किस्ता रकम पाउनुभयो उहाँले घर निर्माण सुरु गर्नुपर्छ। घर निर्माण आफ्नो खुसी अनुसार अथवा चाहिँ यो भूकम्प त्यसमा दुईटा कन्डिसन छन्। एउटा चाहिँ भूकम्प प्रतिरोधी हुनुपर्छ घर, हैन? त्यसपछि त्यसले यो बिल्डिङ कोड जुन यो भवन संहिता भन्छ त्यसको पालन गरेको हुनुपर्छ। यो सामान्य व्यक्तिले यो भूकम्प प्रतिरोधी हो अथवा यसले भवन संहिता पालन गरेको छ भन्ने कुरा नबुझ्न सक्छ। त्यसैले त्यसमा चाहिँ प्राविधिक सहयोग गर्नको निम्ति इन्जिनियरहरू खटिएका हुन्छन्, फिल्डमा इन्जिनियर खटिएका हुन्छन्। उहाँको रेखदेखमा उहाँको निर्देशनअनुसार घर निर्माण सुरु गर्नु पर्यो र सुरु गरिसकेपछि पहिले उहाँले जब यो फाउन्डेसन तयार गर्नुहुन्छ, जग तयार गर्नुहुन्छ, त्यसपछि उहाँले दोस्रो किस्ताको निम्ति उहाँ चाहिँ योग्य हुनुहुन्छ र दोस्रो किस्ताको निम्ति उहाँले त्यही ओडामा निवेदन दिनु पर्यो र निवेदन दिइसकेपछि फिल्डमा खटिएका इन्जिनियरहरू हुन्छन्। इन्जिनियरहरूले फेरि त्यो घरको उसको परीक्षण गर्छन् र यो चाहिँ भूकम्प प्रतिरोधी छ, यो बिल्डिङ कोड अनुसार बनेको छ भन्ने प्रमाणित गरिसकेपछि फेरि उहाँलाई दोस्रो किस्ताको रकम जान्छ, उही ब्याङ्कमा जान्छ, उही खातामा जान्छ, 1,50,000 रुपियाँ जान्छ। अब त्यो गइसकेपछि उहाँले फेरि त्यसको माथि स्ट्रक्चर बनाउनु पर्यो र उहाँले चाहिँ जब छानाछाउने तहसम्म लानुहुन्छ त्यस पश्चात उहाँले फेरि तेस्रो किस्ताको निम्ति प्रक्रिया थाल्नु पर्यो र त्यही ओडामै जानु पर्यो र उहाँले चाहिँ तेस्रो किस्ताको फारम भर्नु पर्यो। अनि त्यसपछि इन्जिनियरहरूले फेरि चेक जाँच गरिसकेपछि तेस्रो किस्ताको रकम 1,00,000 रुपियाँ पाउनुहुन्छ। यसरी 3,00,000 रुपियाँको अनुदान जाने व्यवस्था छ। अहिले हाम्रो समस्या के छ त भन्दाखेरि अधिकांश व्यक्तिहरूको ब्याङ्कको खातामा पहिलो किस्ताको रकम गयो र अब दोस्रो किस्ताको निम्ति निवेदन दिने व्यक्तिहरूको सङ्ख्या कम भयो अथवा घर निर्माण सुरु कम भयो। हो, यहीँनिर आउँदाखेरि पहिलो किस्ताको रकम बुझियो, लाभग्राहीले बुझे। अब दोस्रो किस्ताको रकम लिनको लागि पहिलो किस्ताको रकम बुझेको लाभग्राहीले त्यो बिचमा अब गर्नुपर्ने कामहरू के हो? पहिलो किस्ताको रकम बुझिसकेपछि उहाँले यो इन्जिनियरसँग सम्पर्क गर्नु पर्यो। त्यहाँ खटिएको फिल्डमा खटिएको इन्जिनियरसँग सम्पर्क गर्नु पर्यो र उसले चाहिँ कुन नक्सा हो, कुन डिजाइनको घर बनाउने हो र कसरी सुरु गर्ने हो त्यसले चाहिँ इन्जिनियरसँग छलफल गर्नु पर्यो। इन्जिनियरले एउटा चाहिँ कुनै डाइरेक्सन दिन्छन् र त्यसै अनुसार चाहिँ उहाँले घर निर्माण सुरु गर्नु पर्यो र त्यसमा खास गरेर तालिम प्राप्त डकर्मीहरू कम्तीमा चाहिँ एउटा डकर्मी अथवा चाहिँ 2-4वटा डकर्मी तालिम प्राप्त डकर्मीहरूको प्रयोग गरेर घर निर्माण सुरु गर्नु पर्यो। त्यसपछि बिचमा चाहिँ उहाँले इन्जिनियरसँग त्यहाँ कतै कमी कमजोरी हुनसक्छ, इन्जिनियरसँग नियमित रूपमा सम्पर्क गर्दै त्यो आफ्नो निर्माणलाई अगाडि बढाउनु पर्यो। त्यो जसले गर्दाखेरि घर चाहिँ एउटा भूकम्प प्रतिरोधी हुने भयो र हाम्रो चाहिँ जुन भवन संहिता हो त्यो पनि मिट गरेको हुने भयो। यति भइसकेपछि अरू समस्या पर्दैन, उहाँले चाहिँ बाँकी किस्ताहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले अब दुईटा कुरा खास गरेर, एउटा अब घर निर्माण गर्ने उहाँको योजना हुन पर्यो, त्यसमा चाहिँ त्यो प्रक्रिया अनुसार आफ्ना निर्माण मेटेरियलहरूको उहाँले चाहिँ व्यवस्था गर्नुपर्ने भयो। दोस्रो, इन्जिनियरसँग नियमित रूपमा उहाँ चाहिँ सम्पर्कमा हुनुपर्ने भयो। यति दुईटा कुरा गर्यो भने यो घरको पुनर्निर्माण चाहिँ अगाडि बढ्छ। 2075 सालको असार मसान्तभित्र हजुर अनुदानको सबै रकम लिग भनेर तपाईहरुले चाहिँ सार्वजनिक सूचना जारी गर्नुभयो। हजुर, हैन? हो। अब मैले 50,000 को पहिलो किस्ता लिइसकेको छु, घर कसरी बनाउने हो त्यो पनि ममा अन्यल छ। अब असार मसान्तभित्र यो 8 महिनाको अवधिभित्र मैले कसरी घर बनाउन सक्छु, सबै रकम बुझ भनेर प्राधिकरणले सार्वजनिक सूचना गरिसकेपछि अहिले पछिल्लो अवस्थामा लाभग्राही अलिकता अन्यलमा देखिन्छन्। अब यहाँनिर आउँदाखेरि 3 किस्ताको रकम पहिलो किस्ता लिइसकेपछि दोस्रो र तेस्रो किस्ताको रकम असार मसान्तसम्म बुझ भनेर प्राधिकरणले भनिरहँदा अब यो समयावधिभित्र के गरौँ भनेर चाहिँ अन्यलता लाभग्राहीमा छ। सामान्य भाषामा बुझ्दाखेरि उनीहरूले यो 2 किस्ता असार मसान्तभित्र लिएन भने उनीहरूले पाउँछन् अथवा पाउँदैनन्, अथवा यो बीचको अवधिमा उनीहरूले के गर्यो भने दुईटै किस्ताको रकम पाउँछन्, के हो स्थिति? अब यो वास्तवमा गएको असारको 28 गते सामान्य प्रधानमन्त्रीज्यूको अध्यक्षतामा निर्देशक समितिको मिटिङ बस्यो र त्यसले चाहिँ यो आर्थिक वर्षभित्र निजी आवास निर्माणलाई
सम्पन्न गर्ने भनेर निर्देशन दियो। त्यसै निर्देशनको आधारमा हामीले यो समय सीमा तोकेर अगाडि बढाएका हुन्। केही दिनभित्रैमा सबै गाउँपालिका हाम्रा चाहिँ 31वटा भूकम्प प्रभावित जिल्लाको सबै गाउँपालिका नगरपालिकाको प्रत्येक वडामा इन्जिनियर अथवा सब इन्जिनियर अथवा एसिस्टेन्ट सब इन्जिनियर यो कुनै न कुनै व्यक्ति चाहिँ त्यहाँ प्रत्येक वडामा हुने किसिमले यो व्यवस्था मिलाउँदैछौँ। जहाँ जहाँ नपुग्छ त्यहाँ पनि अब छिट्टै इन्जिनियरहरू खटनपटन गर्ने गरी हामी चाहिँ अहिले तयारी गरिरहेका छौँ। भनेपछि अब फिल्डमा हामी इन्जिनियर पनि परिचालन गर्छौँ। अब इन्जिनियरलाई कसो गर्छौँ भन्दाखेरि कुन गाउँपालिकाको कुन वडामा उहाँको ड्युटी स्टेसन हो त्यो तोकिदिन्छौँ, ताकि अब यो त्यहाँको व्यक्तिहरूलाई अलमल नहोस्। अब इन्जिनियरको ड्युटी स्टेसन फिक्स नभएको अवस्थामा को कहाँ छ, कसलाई समात्ने अथवा कसलाई चाहिँ सम्पर्क गर्ने भन्ने कुरामा धेरै अलमल भयो भन्ने गुनासो हामीले सुन्यौँ। त्यसै कारण अब इन्जिनियरहरूको ड्युटी स्टेसन फिक्स्ड हुन्छ, कुन गाउँपालिकाको कुन वडामा हो अथवा कुन ठाउँमा उहाँको स्टेसन हो त्यो फिक्स्ड भइसकेपछि त्यसको खटनपटन र त्यसलाई चाहिँ व्यवस्थापन गर्ने काम पनि त्यही गाउँपालिका नगरपालिकाको त्यही उहाँकै कार्यक्षेत्रभित्र पारिदिने गरी हामीले तयारी गरेका छौँ, जसले गर्दा इन्जिनियरहरू त्यहाँ खट्नुहुन्छ। सधैँ यसरी चुप लाएर हुन्छ भने बुढा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको अनुरोध। सरकारी अनुदान सहयोग लिने अन्तिम मिति 2075 असार मसान्तसम्म तोकिएकोले आफूले लिन बाँकी किस्ता समयभित्रै लिनुहुन सम्पूर्ण लाभग्राहीमा अनुरोध गरिन्छ। 75 असार मसान्तसम्म लिइसक्नुपर्छ अरे। हो रहेछ त। 2073 पुष मसान्तसम्म पहिलो किस्ता लिएका लाभग्राहीले 74 पुष मसान्तभित्र दोस्रो र 75 ज्येष्ठ मसान्तभित्र तेस्रो किस्ता लिइसक्नुपर्नेछ। तर हामीले अनुदान सम्झौतै गरेका छैन। अनुदान सम्झौता नगरेका लाभग्राहीले जतिसक्दो छिटो अनुदान सम्झौता गरी 2074 कार्तिक मसान्तसम्म पहिलो किस्ता लिइसक्नुपर्नेछ। यो अवधिभित्र प्रथम किस्ता प्राप्त गर्ने लाभग्राहीले 2074 चैत्र मसान्तभित्र दोस्रो र 75 असार मसान्तभित्र तेस्रो किस्ता लिइसक्नुपर्नेछ। ल वर्ष दिन त बाँकी छैन। यो समयभित्र सरकारी मापदण्ड अनुसार घर बनाएर हामीले किस्ता लिइसक्नुपर्छ है बुढा। हेर्नुहोस्, सार्वजनिक हितका लागि स्विस कन्ट्याक्टको सहयोगमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणद्वारा जारी सन्देश। इन्जिनियरहरू खट्नुहुन्छ, प्राविधिकहरू खटाउनुहुन्छ। हजुर, जस्तै म एउटा घर बनाउन चाहिरहेको छु, म लाभग्राही हो, मैले मेरो डिजाइनमा घर बनाउन चाहेँ। हजुर, प्राधिकरणले निश्चित डिजाइनहरू दिएको अवस्था छ, मलाई त्यो मन परेको छैन। हजुर, अब मैले स्वेच्छाले घर बनाऊ, मैले पैसा पाउँछु कि पाउँदिनँ, मलाई कन्फ्युजन। प्राविधिकहरूले चेक जाँच मात्रै गर्छन् कि घरको नक्सा पनि यस्तो बनाउनुहोस् भनेर दिन सक्ने अवस्था हुन्छ? फिल्डमा के हुन्छ? अहिले प्राधिकरणबाट केही घरका डिजाइनहरू बनाएर पठाइएको छ। त्यो डिजाइन पठाउनुको अर्थ अब उहाँहरूलाई फिल्डमा नक्सा बनाउने लगायतका कुराहरू कठिनाइ पर्ला र कोही व्यक्तिहरूले चाहँदा बित्तिकै अब त्यही डिजाइनमा घर बनाउन चाहनुभयो भने उहाँलाई चाहिँ सजिलो होला भन्ने हिसाबले यो डिजाइनहरू दिएको हो। तर यहाँ भरम वास्तवमा तपाईँले यो राम्रो कुरा उठाउनु भयो। वास्तवमा घर चाहिँ दुईटा कन्डिसन फुलफिल भएको हुनु पर्यो। एउटा भूकम्प प्रतिरोधी हुनु पर्यो, अर्को चाहिँ यसले चाहिँ भवन संहिता पालन गरेको हुनु पर्यो। त्यो चाहिँ डिजाइन चाहिँ त्यसभित्र रहेर अब उहाँको इच्छा अनुसारको डिजाइनमा घर बनाउन सक्नुहुन्छ। यो इन्जिनियरहरूले नक्सा बनाउने हिसाबले अहिले हामी उहाँलाई चाहिँ डिप्लोय गरेका छैनौँ। तर उहाँले चाहिँ गाउँघरमा जस्तो भनौँ न, कसैले आरसिसी भवन बनाउँछ भने त्यसको लागि त नक्सा बनाउनु पर्यो, त्यसको लागि धेरै लागत लाग्छ, महँगो घर हुन्छ, त्यसको लागि त उहाँले आफूले व्यवस्था गर्नुहुन्छ। तर गाउँघरमा जसले चाहिँ यो दूरदराजमा घर बनाउने हो, ढुङ्गा माटाको घर छ र त्यसले चाहिँ नि अब त्यो भनौँ न अब धेरै प्रक्रियाहरू पुरा गर्ने भन्दा पनि यसलाई चाहिँ केही सहजीकरण र सरलीकरण गर्ने गरेर चाहिँ हामीले
यो कामहरू अगाडि बढाउने निर्देशन गरेका छौँ। त्यसै अनुसार चाहिँ कामहरू अगाडि बढ्छ र प्राविधिकले के गर्छ त भन्दाखेरि जस्तो दुईवटा कुरा हेर्छ। घर चाहिँ भूकम्प प्रतिरोधी हुनको निम्ति त्यसका चाहिँ सर्टेन कुराहरू छन्, यो प्राविधिकहरूले राम्ररी जान्नुहुन्छ। त्यसका चाहिँ अब ब्यान्डहरू घरमा ब्यान्डहरू लगाउनु पर्ने, त्यसका चाहिँ अब त्यसका चौकसहरू मिलाउनु पर्ने, अब त्यो चाहिँ मोनोलिथिक स्ट्रक्चर भन्छ त्यो स्ट्रक्चरमा घर बनाउनु पर्ने, त्यस्तो खालको चाहिँ उहाँहरूको डिजाइन हुन्छ। त्यो चाहिँ इन्जिनियरहरूले घरधनीहरूलाई चाहिँ बताउनुहुन्छ। घरधनीले यो सबै कुरो जान्नुपर्छ भन्ने होइन। घरधनीले के कुरा बुझ्नु पर्यो भने मेरो घर भूकम्प प्रतिरोधी बन्न पर्यो र मेरो घरले चाहिँ यो बिल्डिङ कोड पालन गरेको हुनु पर्यो। यति मात्रै उहाँले चाहिँ कन्सेप्ट जान्नुभयो भने बाँकी कुराहरू इन्जिनियरले बताउनुहुन्छ। यहाँबाट गएको डिजाइनलाई मात्रै कुर्नु परेन त्यसलाई मात्रै कुर्न परेन। उहाँको इच्छा अनुसारको डिजाइनमा घर बन्छ, तर घर चाहिँ त्यो यो भूकम्प प्रतिरोधी स्ट्रक्चरमा बन्नुपर्ने हुन्छ। घर त बन्छ सर, तर घर बनाउनलाई त दक्ष काम गर्ने मान्छे पनि चाहियो। मैले डकर्मीको कुरा गर्दैछु। बस हजुर, जुन डकर्मीको कुरा गर्नुभयो, हामीले यो गत आर्थिक वर्षमा करिब 50,000 जति व्यक्तिहरूलाई डकर्मी तालिम दियौँ। नेपाल सरकारको स्रोतबाट पनि यो तालिम दिइयो, विभिन्न एनजिओ आइएनजिओहरूबाट पनि तालिमहरू प्रदान गरियो। तालिम दुई किसिमका भयो। एउटा अहिले काम गरिरहेको डकर्मीलाई सामान्य उसलाई चाहिँ ओरिएन्टेसन गर्दा पुग्नेलाई चाहिँ 7 दिनको तालिम दिइयो र केही नयाँ व्यक्तिहरू जो यस्तो काममा संलग्न हुनुहुन्न उहाँलाई चाहिँ सुरुदेखि नै 50 दिनको तालिम दिइयो र त्यसले गर्दाखेरि उहाँहरूले यो घर चाहिँ भूकम्प प्रतिरोधी बनाउनको निम्ति सिक्नुभयो। यी उहाँहरू अहिले फिल्डहरूमा खटिनु भएको छ। यद्यपि हामीले जति चाहिने हो त्यो सङ्ख्यामा डकर्मीहरू कम छ भन्ने कुराहरू पनि आएको छ। हामीले यो वर्ष पनि तालिमहरू चाहिँ निरन्तर दिइरहेका छौँ। जस्तो भूकम्प कम प्रभावित 17 जिल्लामा पनि तालिमहरू केही चलिरहेको छ र अरू यो 14 जिल्लामा पनि केही तालिमहरू चलेको छ र अब तालिम चाहिँ यो बिचमा पनि तालिमहरू भयो। त्यसले गर्दा केही जनशक्तिहरू थप उत्पादन पनि हामीले गरिरहेका छौँ। अब यो चाहिँ जनशक्ति कस्तो हुँदो रहेछ भने एउटा मान्छेले तालिम गर्यो भने त्यसले अरूलाई सिकाउँदो रहेछ। घर बनाउँदै जाँदाखेरि त्यसले अरूलाई सिकाउँदो रहेछ। मल्टिप्लाइङ इफेक्ट परेको पनि हामीले देखियो। त्यसैले यो कमीलाई पनि हामीले चिर्दै अगाडि बढेका छौँ र तालिमका कामहरू पनि हामीले अहिले पनि समानान्तर रूपले अगाडि बढाइरहेका छौँ। अब तालिम प्राप्त जनशक्ति यो जहाँसम्म लाग्छ, अब यो घर निर्माण सुरु हुने क्रममै यो पनि जनशक्ति पनि हामीले चाहिँ यो प्रवाह गर्दै लैजान्छौँ। त्यसैले यो समस्या चाहिँ सुल्टिँदै जाला भन्ने आशा गर्न सकिन्छ। 75 सम्म सबै घर निर्माण हुन्छन् भन्ने लाग्छ। यो दोस्रो किस्ता लगेको व्यक्ति वास्तवमा यो घर निर्माणमा हामीले चाहिँ सुरक्षित लाभग्राही भन्ने ठानेका छौँ र अब बाँकी व्यक्तिहरूले चाहिँ घर निर्माण अहिलेसम्म सुरु गर्नुभएको छैन र उहाँहरूलाई हामीले एकदमै चाहिँ अनुरोध गरिरहेका छौँ कि अब यो चाहिँ एकदमै सही समय हो र घर निर्माण सुरु गर्नुहोस्। अब यसले गर्दाखेरि उहाँहरूले चाहिँ यो गर्ने पनि योजना बनाइरहनु भएको छ। हामीले विभिन्न ठाउँबाट चाहिँ फिडब्याक लिएका छौँ। त्यसैले अब चाहिँ यो सङ्ख्या अलिकति बढेर जाला भन्ने आशा गरेका छौँ। 6 लाख करिब 6.5 लाखको हाराहारीमा पहिलो किस्ता वितरण गर्नुभयो। हजुर, तपाईँहरूकै वेबसाइटमा छ। 85,000ले दोस्रो किस्ता लगे। हो, तेस्रो किस्ता लगे 12,000ले। 12,000 भन्दा अलिकति बढी 13,000 भनौँ। 13,000को हाराहारीमा तेस्रो किस्ता गएको छ। तेस्रो किस्ता भनेको चाहिँ पूर्ण रूपमा घर सम्पन्न भयो। छाना छाउने लेभलसम्म पुग्यो। 6 लाखमा 6,20,000मा 12-13,000ले मात्रै घर बनाए। हजुर, 6 लाख त अझै बाँकी छन् सर। गति किन यसरी कम भयो? अब म चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा मेरो चाहिँ 9 महिनाको अनुभव रह्यो। म चाहिँ करिब 9 महिना बिचमा काम गरिरहेको छु। यो सुरुमा चाहिँ के अनुभूति भयो भन्दाखेरि पहिलो किस्ताको रकम गयो। व्यक्तिहरूलाई के एउटा अलमल भयो भने पहिलो किस्ताको रकम त आयो, दोस्रो किस्ता आउने हो कि होइन भन्ने कुरामा अलमल भएको जस्तो त्यतिखेर देखियो। त्यसैले दोस्रो किस्ताको रकम तपाईँहरूले घर निर्माण सुरु गर्नुभयो भने आउँछ भन्ने कुरा मेसेज गर्न चाहिँ हामीलाई एकदमै हम्मे पर्यो। हामीले त्यो सञ्चार गर्नको निम्ति विभिन्न प्रयासहरू गऱ्यौँ र यो तपाईँहरूले घर निर्माण सुरु गर्नुभयो र तपाईँको चाहिँ घर सुरक्षित को आधारमा चाहिँ जाँच पास भयो भने दोस्रो किस्ता पाउनुहुन्छ भन्ने कुरा उहाँहरूलाई प्रमाणित गर्नको निम्ति हामीले जब केही व्यक्तिहरूले
व्यक्तिहरूले घर निर्माण सुरु गरे र दोस्रो किस्ता माग गरे। त्यसपछि दोस्रो किस्ता वितरण गर्न सुरु गऱ्यौँ। त्यसपछि यो दोस्रो किस्ता पायो फलानुले भन्ने कुरालाई हामीले एकदमै त्यसलाई चाहिँ एउटा सञ्चारको रूपमा त्यसलाई चाहिँ व्यापक यो जानकारीको रूपमा अगाडि बढायौँ। हो त्यसले गर्दाखेरि मात्रै दोस्रो किस्ता पाउँदो रहेछ, सरकारले चाहिँ दोस्रो किस्ता दिने रहेछ, यसको निम्ति हामीले घर निर्माण सुरु गर्नुपर्ने रहेछ भन्ने मेसेज गयो। तर यसको निम्ति के भयो भन्दाखेरि 2-3 महिना डिले भयो, यो ढिलो भयो। ढिलो भइसकेपछि त्यसपछि अब तैपनि एउटा कम्युनिकेसन भयो, उहाँले त्यसपछि घर निर्माण सुरु गर्नुभयो र यसले गर्दा अहिले चाहिँ 1,50,000 करिब व्यक्तिहरूले घर निर्माण सुरु गर्नुभएको छ र उहाँहरूलाई अब हामी दोस्रो किस्ता तेस्रो किस्ता दिँदै जान्छौँ। बाँकी व्यक्तिहरू जसले घर निर्माण सुरु गर्नुभएको छैन, हामी कस्तो मोडलमा आयौँ भने घर अनुदान सरकारले दिने हो, सरकारले घर बनाइदिने होइन, घर चाहिँ बनाउने हो। त्यसकारण यो अनि त्यसपछि उहाँको प्रगतिको आधार हेर्दै थप किस्ता दिने हो। त्यसैले यसमा त अब घरधनी सम्बन्धित व्यक्ति अगाडि नसरिकन यो पुनर्निर्माण अगाडि बढ्ने भएन। त्यसैले हामीले चाहिँ उहाँलाई नै यो हामीले अनुरोध गरिरहेका छौँ र अब आशा पनि गरेका छौँ कि अब चाहिँ यो सङ्ख्या बढ्नेछ। 75 त्यही भएर तपाईँहरूले तोक्नु भएको सकिन्छ भनेर अब के भरम पर्यो भने यो पुनर्निर्माण प्राधिकरणको 5 वर्षको कार्य अवधि छ। 5 वर्षभित्र घर बनाएर हुन्छ कि भन्ने एउटा मेसेज गयो। त्यसैले त्यो मेसेज चाहिँ होइन, हामीले यो आर्थिक वर्षमा निजी आवास निर्माण सम्पन्न गर्ने र बाँकी हाम्रा जुन पुनर्निर्माणका एजेन्डाहरू छन्, अब थुप्रो काम छ। हेर्नुहोस्, स्कुलको पुनर्निर्माण गर्नुपर्ने छ, सरकारी भवनहरूको पुनर्निर्माण गर्नुपर्ने छ, थुप्रो यो पुरातात्विक सम्पदाहरूको पुनर्निर्माण गर्नुपर्ने छ, अनि स्वास्थ्य भवनहरू अरू पूर्वाधारहरूको पुनर्निर्माण गर्नुपर्ने छ र त्यसको साथसाथमा हामीले यस्ता 7.5 लाखभन्दा बढी व्यक्तिहरूको निजी आवास निर्माण गर्नुपर्ने छ र यसलाई चाहिँ हामीले फेरि अर्को वर्ष सार्दै गयौँ भने हाम्रा पुनर्निर्माणका अरू एजेन्डाहरू समयमा नसकिने भए। त्यसैले हामीले यही आर्थिक वर्षमा सबै घरहरू निर्माण सम्पन्न गरेर अगाडि बढ्ने हाम्रो योजना छ। अहिले भर्खरै यो बहाली हुनुभएको प्रमुख कार्यकारी अधिकारीज्यूले यो आर्थिक वर्षमै सबै व्यक्तिहरूलाई चाहिँ टहराबाट घरको छाना मुनि ल्याउने भनेर उहाँले उद्घोष पनि गरिसक्नु भएको छ। हाम्रो पुरै कार्यकारी समिति यसमा लागेको छ। त्यसैले भुषाल सर, तपाईँले भन्नुभयो कि मेरो कार्यकाल 9 महिनाको भयो। नीति योजना केन्द्रमा बन्छन् सर। हजुर, हामी गाउँ डुल्छौँ, देखेका छौँ। गाउँमा अझै पनि त्यो अन्योलता छ कि जनतामा, लाभग्राहीमा। हामीले जनचेतना पुर्याउन सकेनौँ कि केन्द्रमा राम्रा नियम नीति नियम त बनायौँ, योजना बनायौँ, तर तल्लो लेभलसम्म हामी पुग्न सकेनौँ कि कमजोरी देख्नुहुन्छ? पक्कै पनि यहाँले चाहिँ बडा महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। यो हामीले माथि जुन नीतिहरू बनायौँ, जुन एउटा अवधारणाहरू तय गऱ्यौँ, त्यो कुरा समयमा अब जनता समक्ष हामीले जसरी चाहन्थ्यौँ त्यसरी पुगेन होला र त्यसै कारण उहाँले घर निर्माण गर्न सुरु गर्नु भएन, होइन? तर अब हामीले के भनिरहेका छौँ भने अहिले अब त्यसरी चाहिँ अब बस्ने बेला भएन। हामीले जति पनि व्यक्तिहरूको घर निर्माण गर्नुपर्ने हो त्यो चाहिँ अब तुरुन्त, किनभने यो उपयुक्त समय हो र योभन्दा अर्को समय छैन। हामीलाई चाहिँ दूरदराजबाट सबै जनताहरूले पनि हेरिरहनु भएको छ। हामीलाई चाहिँ हाम्रो पुनर्निर्माणमा सहयोग गर्ने दात्री निकायहरूले पनि हेरिरहनु भएको छ र यो सबै कुराहरूलाई संयोजन गर्दै यो आर्थिक वर्षमा सबै घर सम्पन्न गर्नुपर्ने हुन्छ पुनर्निर्माण। यसमा हाम्रो चाहिँ सूचनाहरू, हाम्रा पोलिसीहरू तल चाहिँ पुग्न नसकिएको हुनुपर्छ, जसले गर्दा उहाँहरूले हाम्रो धारणा अनुसार, हाम्रो मान्यता अनुसार सुरु गर्न सक्नु भएन, घर निर्माण सुरु गर्न सक्नु भएन। अब अहिले जस्तो यहाँको यो टेलिभिजन च्यानल मार्फत अथवा हामीले अरू सूचना च्यानलहरू मार्फत पनि भनिरहेका छौँ र अनुरोध गरिरहेका छौँ। त्यसैले अब त्यस्तो नहोला र अब चाहिँ यो अबको पुनर्निर्माणमा तीव्रता आउला भन्ने हाम्रो विश्वासै छ। त्यसका लागि के गर्नु भएको छ? कोअर्डिनेसन कस्तो छ? गत सालको अवस्था र अहिलेको अवस्थामा एउटा ठुलो चाहिँ भिन्नता छ। अहिले चाहिँ हामीसँग स्थानीय तहमा निर्वाचित सरकार छ, निर्वाचित जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ र अब यसलाई चाहिँ तीव्रता दिनको निम्ति जनप्रतिनिधिज्यूहरूको धारणा के छ, उहाँहरूलाई के कुराहरूमा चाहिँ संलग्न गरेर सँगै एकाकार गरेर चाहिँ हामी अगाडि बढ्यौँ भने यो यसमा तीव्रता आउँछ भन्ने कुरा हामीले चाहिँ गृहकार्य गरेका छौँ र अब छिटै यही हप्ता हामी स्थानीय जनप्रतिनिधिज्यूहरूसँग
उहाँहरूको प्रतिनिधिज्यूहरूसँग एउटा छलफल राखेका छौँ। उहाँहरूको धारणा, उहाँहरूको मान्यता र कसो गर्यो भने यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ, यसको चिन्ता र चासो हामीलाई जति छ जनप्रतिनिधिज्यूहरूलाई त्यति र त्यसभन्दा बढी छ। त्यसैले उहाँको मान्यताहरूलाई पनि लिएर हामी उहाँका सुझावहरूलाई पनि लिएर हामी चाहिँ अगाडि बढ्छौँ र त्यसले गर्दा यो आर्थिक वर्षमा हामीले घरको निर्माण सम्पन्न गर्छौँ र बाँकी पुनर्निर्माणका एजेन्डाहरूलाई हामीले चाहिँ निरन्तर रूपमा अर्को वर्ष गर्दै जान्छौँ। योजना त प्राधिकरणले यसअघि पनि बनाएको थियो नि। के कुरा ख्याल गरिदिनु पर्यो भने हाम्रा पुनर्निर्माणका अरू एजेन्डाहरू समानान्तर रूपले अगाडि बढेका छन् र जुन यो क्रिटिकल निजी आवास निर्माण हो यसलाई चाहिँ अब हामीले एकदम तीव्र गतिमा अगाडि बढाउँदै जान्छौँ। र जस्तो अहिले हामी जुन तथ्याङ्कमा अहिले यहाँ कुरा गरिरहेका छौँ, अब 2-3 महिनापछि यहाँसँग फेरि भेट हुँदाखेरि यो तथ्याङ्कले फड्को मार्छ र त्यसले गर्दा त्यतिखेर चाहिँ के हुन्छ त भन्दाखेरि अब पुनर्निर्माणले चाहिँ तीव्र गति लियो भन्ने कुरा चाहिँ हामीले प्रमाणित गर्दैछौँ। आशा गरौँ त्यो फड्को मारोस्। हाम्रो शुभकामना छ सर। यो धन्यवाद यहाँलाई यसको लागि र हामी ढुक्क छौँ। समग्र पुनर्निर्माणले अब गति कहिलेसम्म लिएला सर? अब हामी यसलाई यो लामो समयसम्म यो कुरेर बस्ने विषय होइन र खास गरेर हाम्रा पुनर्निर्माणका अरू एजेन्डाहरूको साथसाथमा निजी आवास निर्माणलाई अब तुरुन्तै यसलाई चाहिँ अगाडि टेकअप स्टेजमा लान चाहन्छौँ र अबको समयमा हामीले यो निजी आवास निर्माणलाई चाहिँ तुरुन्तै चाहिँ गति दिन चाहन्छौँ। त्यसैले अब यसले गति तुरुन्तै लिन्छ। हस् त, धन्यवाद सर। हस्, यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रवक्ता यमलाल भुसाल। हवस् त, आजको लागि कार्यक्रम सुरक्षित घरवास यति नै। अर्को हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्ते।